यस वृहत अन्तर्क्रिया का कार्यक्रम का अध्यक्ष ज्यू, वरिष्ठ अतिथि उपेन्द्र यादव ज्यू, यसमा उपस्थित हुनुभएका विभिन्न पार्टीबाट पाल्नुभएका उपाध्यक्ष प्रतिनिधि मोर्चाका साथीहरू, सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, अन्य सबै तहका तबकाका जनतालाई खरसाङ राष्ट्रिय संघर्ष समितिको तर्फबाट न्यानो अभिवादन पत्र्याउन चाहन्छु। स्वीकार गर्नुहोस्। जय खस। आज हामी किन भेला भएका छौं भने विगत वैशाख 2072 साल वैशाखदेखि हामी आन्दोलित थियौं। तराईका साथीहरू विगत लामो समयदेखि आन्दोलनमा उभिएका थिए। हामी पहाडमा पनि चाहिँ आदिवासी जनजाति आन्दोलन थियो। यो आन्दोलन हामीले संयुक्त रूपमा लानुपर्छ भनेर हाम्रो आदरणीय संघीय समाजवादी पार्टीका अध्यक्ष, तराई मोर्चाका संयोजक आदरणीय उपेन्द्र यादवजीको संयोजकत्वमा हामी एकजुट भएर सम्पूर्ण उत्पीडित जातिहरू, एक उत्पीडनमा सम्पूर्ण परेका जनताहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर हामीले एउटा मोर्चाबन्दी गर्यौं। 29 दलीय गठबन्धन बनाएर केही मोर्चाका साथीहरू त्यहाँबाट पलायन भएर गए, तर अहिले पनि बलियो रूपमा हामी लगातार अन्तर्क्रियाको माध्यमबाट, सड़क माध्यमबाट, सिंहदरबार घेराउदेखि विभिन्न कार्यक्रमहरू गर्दै आएका। तर हामीले राखेका 26 सूत्रीय मागहरू अहिलेको सरकारले सुनवाई गरेन। हामीले 26 सूत्रीय मागमा तराईका मागहरू, पहाड़का मागहरू, आदिवासीका मागहरू, शिल्पीका मागहरू, खासका मागहरू सम्पूर्ण समेटेर 26 सूत्रीय माग हामीले सरकारसँग ज्ञापन पत्र बुझाएका थियौं। तर सरकार कानमा तेल हालेर बसेको छ। तपाईँको टिकापुर घटना भयो, टिकापुरमा 123 जना थारूहरूमाथि चाहिँ झुटा मुद्दा लगाइएको छ। त्यहाँ अहिले पनि धेरै थारूहरू पलायन भएका छन्, भारतमा निर्वासित जीवन बिताइरहेका छन्। त्यस्तै मधेसी दाजुभाइहरूले लगभग 56 जनाले साझा प्राप्त गरे, तर पहिलो सरकार कानमा तेल हालेर बसेको छ। 19 जना बस्दाखेरि राजाले गति त्याग गरेका थिए, तर सुशील कोइराला प्लस खड्गो ओली उहाँले कुनै सुनवाई गर्नु भएन। यी जनताको रगतको कुनै चाहिँ मान्यता राख्नु भएको छैन। अहिले पनि तराईका मागहरू उहाँहरूले के भन्नुहुन्छ भने, तपाईँहरूलाई चाहिँ यति भए पुग्दैन, उति भए पुग्दैन भनेर उहाँहरू भुर्की लगाउनुहुन्छ। यो के काङ्ग्रेस एमाले माओवादीको विरुद्ध हो यो देश? हामीले कति लड्नुपर्ने हो? हाम्रा आदरणीय चाहिँ के अरे संघीय समाजवादी पार्टीका चाहिँ अशोक राईजी, राजेन्द्र श्रेष्ठज्यू लगातार खर्चहरूको बारेमा वकालत गरिराख्नु भएको छ, शिल्पीको लागि वकालत गरिराख्नु भएको छ, त्यसै उपेन्द्र यादवजी पनि वकालत गरिराख्नु भयो। तर खस समुदायहरू सुतिराखेका छन्, खस समुदाय उठेको छैन, त्यही खसको विरोध गरिरहेका छन् सिंहदरबारमा, कि शासकहरूलाई सहयोग गरिरहेका छन्। एउटा दुःखको कुरो, अब कस्तो के अरे काटेको क्यान्सल भएको भएकै गर्छ त्यहाँबाट त। मधेस आन्दोलनको कुरा गरे, मधेस आन्दोलनमा चाहिँ उहाँहरूले जुन राख्नु भएको मागहरू हामी एक उत्पीडनमा, तराईमा पनि उत्पीडन छ, पहाडमा पनि उत्पीडन छ, हामी सबै उत्पीडित जातिहरू एकजुट छौँ। यी चारवटा पाँचवटा मागहरू पुरा भएर आदिवासी जनजाति, शिल्पी, खस, मधेसी पुरामा यो मागहरू हाम्रो पुरा सम्बोधनै भए पनि दुई तिनवटा मागहरू चाहिँ जस्तै भाषाको सवाल, त्यस्तै चाहिँ तपाईँको एउटा आयोग बनाउने सवाल, त्यस्तै विभिन्न चार पाँचवटा त्यो खास चाहिँ मागहरू उहाँहरूले पुरा गर्न चाहनु भएको छैन। र परिमार्जन सहित हामीले राखेका सीमाङ्कन, हामीले राखेका भाषा आयोगका कुराहरू, हामीले राखेका चाहिँ तपाईँको समानुपाती समावेशीका सवालहरू उहाँहरूले पुरा गर्ने छाड्दा छैन। हामी कन्टिन्यू लगातार हामीले आन्दोलन गर्नुपर्ने जरुरी छ। 10 वर्षसम्म
माओवादीले चाहिँ जो तपाईँको माओवादीसँग लागेर गरे युद्ध गरे जनयुद्ध गरे हाम्रा खास दाजुभाइ हजारौँ मरिराखेका छन्। प्रचण्ड बाबुरामजीले पनि मूल्याङ्कन गर्नु भएन खसहरूको। अहिले दस वर्षदेखि हामी आन्दोलित छौँ खस क्षेत्री समाजको नाममा, खसान राष्ट्रिय सङ्घर्ष समितिको नाममा, सङ्घीय समाजवादीले पनि आफ्नो चाहिँ जो कमाइको चाहिँ अगाडि बढाइराखेको छ, तर राज्यले सुनवाई गरेको छैन। दस वर्ष जनयुद्धमा, दस वर्ष अहिले चाहिँ हामीले 63 सालदेखिमा अब के गर्नुपर्ने हो? कोही साथीहरू भन्छन् शान्तिपूर्ण शान्तिपूर्ण कति शान्तिपूर्ण 20 वर्षसम्म पनि हाम्रो धैर्यको बाँध टुट्दैन। तराईका साथीहरू चाहिँ जो यहाँ गाली गर्नुहुन्छ खस समुदायलाई, खस भाषालाई गाली गर्नुहुन्छ उहाँ, तर चाहिँ जो हामीलाई खस समुदायहरूले अहिले के भनिरहेका छन् भने अब विद्रोह गर्नु पर्यो के हो? मलाई तराईका मित्र साथीहरूले गाली गर्यो भने के भन्छन् भने अब चाहिँ हामी विद्रोहमा उठ्नुपर्छ कि? म भन्छु हाम्रा मित्रहरूले गाली गरेको एउटा आशीर्वाद हो, त्यसलाई गालीको रूपमा नलिनुहोस्। उहाँहरूले जति गाली गर्नुहुन्छ खस समुदायलाई त्यति खसहरू संगठित भएर अगाडि बढिरहेका छन्। यो कुरा चाहिँ म स्पष्ट यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। त्यस्तै अहिले हामी तपाईँको यस्तो परिस्थितिमा आइसक्यौँ कि यो संविधान संशोधनको नाममा उहाँहरूले अहिले बोलबटोल यो चाहिँ 5 नम्बर प्रदेश एकतिर 5 नम्बर प्रदेश बनाउने भन्ने, अर्कोतिर 5 नम्बर प्रदेश टुक्रिनु हुँदैन भनेर आफै झाँक्री आफै बोक्सीको रोल खेलिराखेको छ सत्तासीटहरू। एक यतातिर थारूले तपाईँको तलासलाई मिलाइदियो नि, तपाईँको चाहिँ के अरे सिमाना मिलाइदियो नि भनेर चाहिँ जो थारू र मगरहरूलाई भनिरहेका छन् भने, उतातिर संविधान सङ्कट पैदा गरेर उहाँहरूले चाहिँ जो खाली सहानुभूति बटुल्ने काम सिवाय केही गरेको छैन। त्यसैले म आदरणीय चाहिँ जो हाम्रो प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, खसहरू उठ्यो भने तपाईँको कुर्सी टिक्ने छैन, यो याद गर्नुहोस्। हामी रिसाउँदैनौँ, हामी चाहिँ किन हुनुहुन्छ भने हामी ठुलो जाति ठुलो जनसङ्ख्या भएको नाताले हामी संयम भएर एकदम सानो भएर बस्न चाहन्छु। हुनसक्छ हाम्रा पुर्खाहरूले हाम्रा दाजुभाइहरूले तपाईँमाथि थिचोमिचो गरेको हुनसक्छ, केही जान अन्जानमा त्यो पनि हामी चाहिँ जो स्वीकार गर्न चाहन्छु, हामी चाहिँ जो आत्मावश्य हुन चाहन्छु। तर त्यसैलाई समातेर तपाईँहरूले खस तपाईँको पछाडि लाग्दा लाग्दै तपाईँका मागहरूमा सहमति गर्दा गर्दै फेरि पनि खस समुदायलाई तपाईँले गाली गर्नुभयो भने त्यो कुरा अलिकति सह्य हुने छैन। मैले पटक पटक आग्रह गरेको छु तपाईँहरूलाई, खस भाषा छुट्टै छ, खस संस्कृति छुट्टै छ, खस परम्परा छुट्टै छ, खसको भूगोल छ, सबै चिज छ। सामर्थ्यका चार आधार र पहिचानका 5 आधार हुँदा हुँदै पनि आज हामी खसहरू व्यापारी सेवा अवस्थामा भएका छौँ। हाम्रो के अरे चाहिँ पहिचान छैन, हामीले आदिवासीमा सूचीकृत गरेको छैन, हामी कहाँको हो त व्यापारी से? तराईका साथीहरू पनि गाली गर्ने, आदिवासी पनि गाली गर्ने, अनि तपाईँको सम्पूर्ण गाली गर्ने, अनि हामी कहाँ हो? हाम्रो धैर्यको बाटो नटुटोस्, म यो तपाईँहरूलाई आज निवेदन गर्न चाहन्छु। अर्कोतिर अहिले वर्तमान सरकारले जे जति काम गरेका छन् उहाँहरूले चाहिँ जो कानुनभन्दा संविधानभन्दा माथि उक्लेर काम गरिरहेका छन्। जस्तै लोकमान प्रकरण, लोकमान सिंहले लोकमान सिंहलाई पवित्र हो भनेर नियुक्ति गर्ने को हुन्, सिफारिस गर्ने को हुन्? यही पुष्प कमल दाहाल, हर्षद प्रसाद ओली, शेरबहादुर देउवा मरेर जानुभयो, सुशील कोइरालाजी सङ्गी, अनि के अरे खिलराज रिग्मी संसदीय सुनवाई समिति, उति बेला त्यो पवित्र मान्छे भयो, तर अहिले अपवित्र, अहिले भ्रष्टाचारी भयो, महाभियोग, योग्यता छैन। के गाँजा खाएका थिए तिनीहरूले उति बेला छान्दाखेरि? के गाँजा खाएका थिए उति बेला? त्यो पवित्र, अहिले अपवित्र, योग्यता छैन भन्ने खेलदारदेखि तपाईँको लगायतका जो सिकारीका थिए उहाँहरू कारवाही हुनुपर्छ कि पर्दैन? उहाँहरूलाई पनि कारवाही हुनु पर्यो नि, उहाँहरूलाई महाभियोग लगाउनु पर्यो। कानुनभन्दा माथि हुनु भने अर्कै कुरा हो। हामीले चाहिँ जो सबै जनताले लडेका हौँ, तराईका जनता, हिमालयका पहाडका सबै जनताले लडेका हौँ, गणतन्त्र ल्याउँदाखेरि एउटै
कसैको एउटा ग्रुपले लडेको होइन, सम्पूर्ण जनता लडेका हुन्। संहिताका सभामा मधेसका साथीहरूले त्यत्रो तिन सदा दिएका हुन्, उहाँहरूले उठाउनु भएको त्यो हुँदैमा संविधान भन्दा माथि हुँदैन। त्यस्तै अहिले तपाईँको कुनमान घिसिङ प्रकरण उठिराखेको छ, कुनमान घिसिङ त्योभन्दा पहिले तपाईँको ऊ भए के अरे मन्त्री पनि भए, अहिले विद्युत त काहीँ थपेको छैन, थप जल विद्युत भएको छैन, तर अहिले लोड सेडिङ अन्त भयो भनेर खेल के अरे तपाईँको कुनमान घिसिङका खुट्टा तान्ने। त्यसले अहिले हेर्नुहोस् त त्यो एउटा अमानवीय व्यवहार एउटा मन्त्रीमाथि हिजो मात्र तपाईँको अर्घाखाँचीमा ढुङ्गाबाट गरियो। अब असल काम गर्ने मान्छे ढुङ्गाबाट प्रहार गर्ने यो यस्तै हो। त्यस्तै यो देशमा यो जसले जे गरे पनि हुने, प्रजातन्त्र बिग्रेपछि छाडातन्त्रमा परिणत हुन्छ, यो छाडातन्त्रको नमुना हो। त्यस्तै भूकम्प पीडितको नाममा हेर्नुहोस् त, भूकम्प पीडितको नाममा जुन अहिले गतिविधि भइरहेको छ, कहिले गोविन्द पोखरेलले, कहिले अर्को के सुशील गेवालीले, अब तपाईँको चाहिँ यो सुशील गेवालीलाई नियुक्ति गर्ने घर बनाउने कि भूकम्प पीडितका एरियाको चाहिँ यो बार्गेनिङ गर्ने के हो, यो आर्थिक सङ्केत हो कि के हो? यहाँभित्रको जुनसुकै व्यक्ति नेपाली आए पनि भयो नि, काम गर्नु पऱ्यो नि, काम छैन। त्यसैले उहाँहरू आफूलाई महिषा ठान्नुहुन्छ, तर यो गणतन्त्रमा उहाँहरूले जुन काम हरकत गरिराख्नु भएको छ, आदिवासी जनजाति शिल्पी मधेसीका हक अधिकार छिन्न भिन्न पार्ने, उहाँहरूलाई लडाउने, उहाँहरूलाई भिडाउने यस्तो किसिमको हरकत गर्दै हुनुहुन्छ, खबरदार। उहाँहरूलाई एक मिनट पनि अब एक घन्टा पनि सत्तामा बस्ने नैतिक अधिकार गुमाइसक्नु भएको छ। हामीलाई हामीसँग सदस्य सङ्घीयसँग समाजवादी पार्टीका आदरणीय अध्यक्षज्यू उहाँले नेतृत्व गर्नुपर्छ, अबको नेतृत्व देशको उहाँहरू फेल भइसक्नु भयो, म त्यो भन्न चाहन्छु। किन भन्नुहुन्छ भने संविधानभन्दा माथि उहाँहरू होइन, संविधान अन्तर्गत सबै हुनुपर्छ। एकात्म शासनबाट सङ्घात्मक शासनमा हामी किन ल्याउँ? सम्पूर्ण आदिवासी पीडित दलित हिमाल पहाड तराईका जनताहरू उत्पीडनमा मुक्ति हुनु भनेर हामीले गरेको हो, अझ यथास्थितिको लागि हामीले गरेको होइन। त्यस्तै भर्खर अहिले स्थानीय निकायको नाममा तपाईँको यो गोल के अरे बिलानन्द के अरे बालानन्द चाहिँ जो के अरे त्यसले एउटा प्रतिवेदन पेश गरे, अधुरो। अब गाविसलाई गाउँपालिका बनाए, तर त्यहाँभित्र चाहिँ जो संरक्षित क्षेत्र विशेष क्षेत्र स्वायत्त क्षेत्र पोलेर खाए, भन्छन् हामी कुसुन्डाको लागि लड्छु, राउटेको लागि लड्छु, हामी चाहिँ चेपाङको लागि लड्छु, अल्पसङ्ख्यक पिछडिएका सीमान्त कृतिको लागि हामी यो संविधान उत्कृष्ट छ भन्ने यही हो। अब भोलि त्यो सिमाना कहाँ दिने हो, उहाँहरूको हक अधिकार कसरी सुरक्षित हुने हो? त्यसैले यो सरकार विवेकहीन भइसकेको छ, यसको चाहिँ जो दिमागै सही छैन। त्यसैले आज एउटा भन्छ, भोलि अर्को भन्छ, त्यो पुनरावर्तन हुनु पर्यो, होइन भने त्याग फिर्ता दिनु पर्यो। यदि योग्यता छैन भने हामी गर्छौँ, हामीले भन्नु पर्यो, हामीलाई भन्नु पर्यो, तपाईँ हामी मिलेर बनाउँछौँ, हामी स्वायत्त क्षेत्र विशेष क्षेत्र संरक्षित क्षेत्र भने संविधानमा लेख्ने, तर त्यसको चाहिँ त्यो कार्यान्वयन नगर्ने। अनि संविधान हामीले मिच्यौँ कि उहाँहरूले मिच्नु भयो? उहाँहरूले मिच्नु भएको छ। त्यसैले उहाँहरू संविधान पालना गर्नको लागि आएको होइन। अहिले खड्गप्रसाद ओलीले के भन्दै हुनुहुन्छ भने पाँच प्रदेश भए पनि हुन्छ अरे, अनि अर्कोतिर शशाङ्क कोइरालाले के भन्छ संविधानमा हिन्दू निरपेक्ष राज्य भनेर उल्लेख गर्ने, उनीहरूलाई हिन्दू राज्य चाहियो। यता चाहिँ यो संविधानमा सात प्रदेशको परिकल्पना गर्ने, उनीहरूलाई पाँच प्रदेशमा भए पुग्ने, अब गणतन्त्र हामीले चाहनै होइन भन्ने, त्यस्तो मान्छेले नैतिकताको आधारमा राजीनामा दिनु पर्यो, राजीनामा दिनु पर्यो खड्गप्रसाद ओलीले। त्यो उहाँहरू चाहिँ त्यो मान्नुहुन्न, लिसो लागे चाहिँ सिंहदरबारमा कुर्सीमा चाहिँ बसिरहेका छन्। जबसम्म हामी उत्पीडित समुदायहरू एकजुट भएर हिमाल पहाड तराईका जनताहरू एकजुट भएर हामी अगाडि बढ्दैनौँ, तबसम्म उहाँहरूको कुर्सी हल्लिनेवाला पनि छैन। त्यसैले यो हाम्रो प्रारम्भिक चरण हो, अब आउँदा सङ्घर्षहरूमा हाम्रो मागहरू सकेसम्म पुरा होस्, परिमार्जन सहितको संविधानमा हामीले राखेका छ विशुद्धि मागमा आओस्,
यदि आएन भने अब सिंहदरबार कब्जा गर्ने बेला आयो. यसमा तराई हिमाल पहाडका सम्पूर्ण साथीहरू तयार हुनुहोस्. यो क्रान्तिको नारा होइन, खसहरूमा त आगो आक्रोश आइसकेको छ. हेर्नुहोस् आक्रोश आइसकेको छ. तपाईँहरूले एक दिन गाली गर्नुभयो भने मलाई राति दसवटा कमाउँछ छ. अनि राजेन्द्र महतोले त गाली गर्यो भने पन्ध्रवटा टेक्थ्यो. के हो राजेन्द्र महतोले गाली गर्यो हामीलाई? तपाईँ त्यहाँ सङ्घीय गठबन्धनमा बस्ने तराईका साथीहरू तपाईँ हामीले गाली गर्यो के हो भनेर मलाई सम्पूर्ण खस क्षेत्रीय सम्पूर्ण चाहिँ खसानका साथीहरूले मलाई राति टेक गरेर थर्काउँछन्. मैले भने हाम्रो सङ्गठन बढ्छ नातिनुहोस्. जति जति सबैले गाली गर्यो त्यति त्यति हाम्रो सङ्गठन वृद्धि हुँदै जान्छ. सेट खुल्छ नि खसहरूलाई, खसहरूको घैटोमा घाउ लाग्छ. त्यसैले गर्दाखेरि हामीलाई कुनै प्रवाह छैन. हामी सहकार्य हौँ, हामी पार्टनर सँगै जाने हो. जबसम्म तपाईँहरू चाहिँ त्यो आदिवासीको हक अधिकार सुरक्षित हुँदैन, हाम्रो 10+1 मागहरू पुरा हुँदैन, तबसम्म हामी अनवरत रूपमा आन्दोलन गरिरहनेछौँ भन्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु. धन्यवाद.